नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रम बुद्ध राइजमा आज पनि यस्तै चासो र सरोकारको विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी चर्चा गर्दै छौँ कि बुटवलमा जारी राष्ट्रिय औद्योगिक प्रदर्शनी 2079 र यो प्रदर्शनी भित्रका विभिन्न इकाइहरूका सन्दर्भमा पनि यसको तयारी यसको व्यवस्थापन र आयोजकले अपेक्षा गरे अनुसारको प्रगति र उपलब्धिका विषयमा पनि समीक्षा गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ रूपन्देही उद्योग सङ्घका सदस्य तथा प्रदर्शनी अन्तर्गतको खानेपानी तथा सरसफाई उपसमितिका संयोजक प्रेम आले। सबभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? आराम छ। अब यो 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी रूपन्देही उद्योग सङ्घको नेतृत्वमा 15 पटक जारी छ। करिब 4 दिनको हामीले अवस्था हेरिसकेका छन्। आज 5 दिन हजुर। यो 4 दिनको परिस्थिति हेर्दाखेरिमा तपाईँहरूले अपेक्षा गरे अनुसारको त्यहाँको दर्शकहरूको उपस्थिति कारोबार लगायतको कुरा चाहिँ कस्तो अवस्थामा अगाडि बढेको छ? अहिले चाहिँ हाम्रो यो आज 5 दिनको चाहिँ प्रदर्शनी अवलोकन गर्ने दर्शकहरूको चाहिँ हिजो चौथो दिनमा चाहिँ चौथो र तिन तेस्रो दिनदेखि चौथो दिनमा चाहिँ हाम्रो चाहिँ अलिकता भिडभाड बढी नै उपस्थित दर्शकहरू हुनुहुन्थ्यो र अवलोकन चाहिँ राम्रै भएको थियो र हिजोको चौथो दिनमा त अझै बढी नै हुनुभएको थियो र अबको दिनमा चाहिँ पनि अझै हामीले चाहिँ त्यो अनुसारले अझै बढी आउनुहुन्छ होला भन्ने हाम्रो अपेक्षा राखेको छ। अब यो मेला महोत्सवहरू आयोजना गर्ने र त्यसको तयारी गर्ने सन्दर्भमा चाहिँ तपाईँ पनि त्यसको विभिन्न उपसमितिमध्ये एउटा समितिको संयोजक हुनुहुन्छ, कस्तो अनुभव गर्नुभयो आजसम्म आइपुग्दाखेरि यो खानेपानी सरसफाई समितिको संयोजकका हिसाबले? यो खानेपानी सरसफाइको मलाई चाहिँ रूपन्देही उद्योग सङ्घबाट चाहिँ एउटा उपसमितिको हिसाबले चाहिँ मलाई यो जिम्मेवारी काम चाहिँ दिनुभएको थियो अनि त्यसको लागि चाहिँ सरसफाइ र खानेपानीको जस्तो कि पहिला हामीसँग कस्तो थियो भने जस्ता तिनको तहरा बनाएर अनि रस्सीले बाँसहरू गाडेर रस्सीले बाँधेर त्यो किसिमको एउटा प्रदर्शनीमा चाहिँ त्यो किसिमको हिसाबले चाहिँ हामीले त्यो बेलामा चाहिँ त्यसरी राखेको थियौँ र त्यो किसिमले काम गरिराखेको थियौँ। अहिलेको हिसाबमा चाहिँ त्यो सब चिज हटाएर हामीले अर्कै नयाँ सिस्टमको नयाँ प्रविधि अनुसारले चाहिँ हामीले त्यो अवलोकन गर्नेहरूलाई पनि राम्रो हिसाब देखिनको लागि चाहिँ हामीले त्यो अवस्थाले पहिलाको र अहिलेको अवस्थामा चाहिँ धेरै फरक छ र अहिले सरसफाइको लागि पनि एउटा के छ भने अहिले भइराखेको निर्माणमा चाहिँ अलिकता उहाँहरूको समस्या गर्दै राखेको निर्माणमा चाहिँ बनाउँदै गर्दाखेरि अलिकता समस्या हामीलाई त्यहाँ पनि अप्ठ्यारो परेको हुनाले चाहिँ हामीले रात दिन खटेर यो रूपन्देही उद्योग सङ्घबाट चाहिँ लगभग महिनौ दिन लगाएर त्यसैको लागि चाहिँ सरसफाइको लागि सम्बन्धीलाई लगाएर अहिले खानेपानी जस्तो कि पहिला हामीले ट्याङ्करबाट ल्याएर खानेपानी त्यो किसिमले दिन्थ्यौँ भने अहिले हामीसँग चाहिँ त्यही बोर्डिङ भएको हुनाले चाहिँ खानेपानीको लागि चाहिँ सिधै डाइरेक्ट हामीले चाहिँ पाइपको ठाउँ ठाउँमा पुरै पाइप जडान गरेर त्यो ठाउँमा चाहिँ धाराहरू राखेर खानेपानीको लागि चाहिँ राम्रो व्यवस्था पनि गरेछौँ त्यो पहिलाको अनुसारले। पहिला हामीलाई के समस्या थियो भने त्यहाँ झाडी रुख जङ्गल जस्तै त्यो अवस्था थियो त्यो बेलामा चाहिँ अनि त्यसको लागि चाहिँ अहिले चाहिँ धेरै त्यसको लागि धेरै धेरैभन्दा धेरै सरसफाइको लागि चाहिँ धेरै सजिलो पनि भएको छ अनि त्यसले गर्दा चाहिँ हामीले चाहिँ अहिले सरसफाइमा पनि धेरै राम्रो गरेको छौँ र अलिकता हामीलाई अझै पनि यो टोयलेटहरूको लागि राम्रोसँग व्यवस्थापन नभएकोले पहिला अहिले चाहिँ व्यवस्था नभएकोलाई चाहिँ अहिले हाम्रो रात दिन खटेर टाइल लगाउने यो कमोडहरू जडान गर्ने गर्दाखेरि अलिकता हामीलाई त्यहाँ अलिकता समस्या थियो। अझै पनि त्यसलाई फाइनली गर्न नसकेको हुनाले चाहिँ अझै हामीले त्यसलाई काम निरन्तर लिएका छौँ त्यसलाई गर्दै पनि छौँ त्यसले गर्दाखेरि अझै हुँदैछ अझै आउँदा दिनमा अझै राम्रो बनाउने भन्ने अपेक्षा लिएका छन्। भनेको त्यहाँको त्यो संरचना जुन छ प्रदर्शनीको संरचना यो संरचना
कम्प्लिट पुरा नहुँदाखेरिमा तपाईँहरूलाई केही समस्याहरू देखिए, त्यो बाहेक अरू कुरामा चाहिँ हामी थाई प्रकृतिको प्रदर्शनी स्थलमै यो मेला गरेका कारणले आगामी दिनमा हुने मेलाहरूमा चाहिँ धेरै ढङ्गको सहजता यहाँ मिल्छ भन्ने यहाँको भनाइ हुन्छ। अब यस्तो परिस्थितिमा दर्शकहरू हिजो यहाँले अघि भने जस्तो अस्थायी टहराहरूबाट सञ्चालन गरेको मेलामा दर्शकहरूको उपस्थिति र आजमा फरक चाहिँ के पाउनुभयो, उहाँहरूको प्रतिक्रिया कस्तो छ? उहाँहरूको प्रतिक्रिया चाहिँ अहिले जस्तो पहिला धुलो र मैला यस्तो हिलो मैलामा गढेर हिँड्नुपर्ने अवस्था थियो र हजुरको अहिलेकोमा चाहिँ उहाँहरूलाई चाहिँ अझै हामीले केसम्म गरेछौँ भने त्यसैमा पनि हामीले कार्पेट बिछ्याएर कार्पेटको लगाएर त्यो अनुसारले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ धेरै राम्रो पहिलाको अनुसारले चाहिँ राम्रो छ अनि सहज पनि भएको छ भन्ने चाहिँ गुनासोहरू आइराखेको थियो। अनि हजुरलाई यो खानेपानी र सरसफाइमा पनि उहाँहरूलाई चाहिँ अहिले चाहिँ अलिकता दुःख के भएको छ भने उहाँहरूलाई कहाँ छ भन्ने चाहिँ त्यो समस्या चाहिँ अलिकता त्यहाँ देखिएको पनि थियो। त्यसले गर्दा उहाँहरूले चाहिँ अहिले त्यहाँ जुन हाम्रो पहिलाको रोहरूमा चाहिँ जस्ताले घेरेर त्यसमा रसी लगाएर त्यो किसिमको गरिन्थ्यो भने त्यो किसिमको चाहिँ अहिले उहाँहरूले देख्नु भएको छैन। त्यसले गर्दा चाहिँ यो अर्कै किसिमको रहेछ, अहिले चाहिँ यो यसलाई चाहिँ सजिलो राम्रो बनाउनु भएछ भन्ने चाहिँ त्यो जानकारी आएको थियो। अब यो मेला आयोजकको आफ्नै ढङ्गको अपेक्षा र दाबी हुन्छ होइन? जुन ढङ्गले मेला महोत्सवहरू गरिएको छ, खास गरी स्वदेशी उद्योगहरूको चाहिने प्रवर्धनका लागि भनेर रूपन्देही उद्योग सङ्घले गर्ने गर्छ, हामीले स्वदेशी उत्पादनको प्रवर्धनमा चाहिँ मेला चाहिँ कसरी सहयोग सिद्ध हुन्छ भनेर अपेक्षा गर्न सकिन्छ? यसमा के छ भने हामीले जति पनि नेपालमै बनेको हाम्रो नेपाली नै उद्योगपतिहरू नेपालमै बनेको चिजलाई चाहिँ अहिले पनि कतिपयलाई त्यो जानकारी पनि छैन, थाहा पनि छैन। त्यसले गर्दा चाहिँ स्वदेशी सामान चाहिँ स्वदेशमै चलाऊँ भनेर हामीले एउटा परि त्यो अनुसारको चाहिँ अहिले जति पनि नेपालमै बनेको चिजलाई चाहिँ हामीले प्रमोटन गरौँ भनेर हामीले त्यो अनुसारको चाहिँ एउटा यो प्रदर्शनी चाहिँ लगाएको छौँ। एउटा मेलाको हिसाबले भन्दा पनि हामीले प्रदर्शनी यो देखाम प्रदर्शन गरौँ भनेर चाहिँ हाम्रै नेपालमै बनेको चिजलाई चाहिँ नेपालमै उत्पादन भएको चिजलाई चाहिँ यो देखाम कति पहिला त्यो थाहा नभएको हुनाले चाहिँ हामीले एउटा देखाउने हिसाबले नि यसलाई प्रदर्शन गरौँ र भोलि बिहान उहाँहरूले पनि यो किसिमको यस्तो हुने रहेछ यसले यसलाई चाहिँ हामीले गर्दा पनि हुने रहेछ भन्ने हिसाबले चाहिँ त्यसको लागि चाहिँ हामीले एउटा प्रबन्धन गरेको यो प्रदर्शनी एउटा मेला जस्तो यो प्रदर्शनी पनि त्यही हिसाबले चाहिँ हामीले त्यो किसिमको राखेको। तर जस्तो पहिलाको अरू मेलामा भन्दा हाम्रो यो रूपन्देही उद्योग सङ्घले राखेको यो प्रदर्शनीमा चाहिँ हामीले बेच्नुभन्दा पनि प्रदर्शन गर्नलाई हेर्नलाई मान्छेलाई चाहिँ यसले देखेर ओहो यस्तो बन्ने रहेछ, हाम्रो नेपालमै पनि यो हुने रहेछ, यसले गर्दा चाहिँ हामीलाई धेरै अहिले पनि जति त्यहाँ आउनुभएको छ उहाँहरूलाई पनि अब जस्तै कसैलाई घरकै युज गर्नलाई घरमै चाहिने सामानको लागि पनि ओहो यो चिज यहाँ रहेछ यहाँ पाउने रहेछ भनेर उहाँहरूले चाहिँ त्यो आवश्यक पर्ने उहाँहरूलाई आवश्यक पर्ने चिजहरूलाई पनि उहाँहरूले हिजोको दिनमा त्यो कुराहरू पनि निकाल्नुभएको थियो र अहिले उहाँहरूलाई भोलि बिहान हामीले यो नेपालमै बसेर हामीले यो गर्दा पनि हुने रहेछ नेपालमै बन्ने रहेछ यो चिज हामीले यसैलाई लगानी गरेर यसलाई उत्पादन गरौँ भन्ने नै हुने रहेछ भन्ने हिसाबको चाहिँ त्यस्तो किसिमको चाहिँ कुराहरू आएको थियो। अब जुन तपाईँहरू चौथो दिन सम्पन्न गरेर पाँचौँ दिनमा आउनुभयो, पछिल्ला दुई दिन सार्वजनिक बिदाका कारण दर्शकहरूको सङ्ख्या पनि निकै धेरै उल्लेख्य मात्रामा देखिएको थियो, तर त्यहाँका स्टल व्यवसायीहरूको सन्तुष्टि चाहिँ अझै देखिएको छैन। यहाँले अघि भन्नुभयो यो मेला चाहिँ बिक्रीभन्दा यसको प्रवर्धनमा प्रचार प्रसारमा केन्द्रित हो, तर स्टल धनीहरू चाहिँ अझै धेरै सन्तुष्ट अझै पनि देखिनुहुन्न, यसको कारण चाहिँ के हो? स्थल धनीहरू सन्तुष्टि किन हुनुभएको छैन भने अलिकता हामीले यसलाई अझै सहज तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ अझै त्यो किसिमको चाहिँ वातावरण बनाउनलाई चाहिँ अलिकता हामीलाई यो नयाँ यो संरचना गर्नलाई चाहिँ अलिकता टाइम लागेको हुनाले चाहिँ
छिटो भन्दा छिटो त्यो अनुसारको चाहिँ उहाँलाई दिन नसकेको कारणले पनि त्यो भएको हो र उहाँहरूको बिक्री भन्दा नि प्रबन्ध त्यो हेर्नको लागि चाहिँ भोलि बिहानको अब आउँदा दिनहरूलाई चाहिँ यहाँ उहाँहरूको यो जुन बिक्रीको हिसाबले भन्दा पनि भोलि पछिको लागि चाहिँ उहाँहरूलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो किसिमको चाहिँ एउटा रूपन्देही उद्योग सङ्घले चाहिँ जस्तो एउटा नेपालमै बन्ने एउटा टाइलको फ्याक्ट्री पनि यहीँ नेपालमै जस्तो विराटनगरमा त्यो किसिमको छ त्यो किसिम अहिले हामी जति पनि यहाँ टाइल युज गरेका छौँ इन्डियाबाट आएको युज अहिले त्यो किसिमको हाम्रै नेपालमै बन्छ भन्ने नि त्यो नि थाहा छैन नि उहाँहरूलाई त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो किसिमको त्यो एउटा देखाउने एउटा त्यो सिस्टमले चाहिँ हामीले राखेको छौँ र अरू धेरै चिजहरू हाम्रै ग्रिल सङ्घको साथीहरूले पनि उहाँहरूले चाहिँ त्यस्तै सिस्टम नयाँ नयाँ आधुनिक सिस्टमहरूको राख्नुभएछ चुल्हाहरू भयो यस्तै सेकुवा पोल्ने मेसिनहरू भयो गमला स्ट्यान्डहरू भयो अब आएर अर्को मेसिनरी आइटमहरूमा पनि हजुरको जस्तै यहीँ नै उत्पादन गरेर त्यो घाँसहरूको लागि जस्तै कृषिहरूको लागि उहाँहरूले त्यो मेसिन औजारहरू पनि यहीँ बनाउनु भएको छ जस्तै पहिला जति पनि इन्डियाबाट आउँथ्यो चाइनाबाट आउँथ्यो त्यो चिजहरू चाहिँ यहीँ नेपालमै त्यो गराएर नेपालमै चाहिँ बेचबिखन गर्ने या नेपालमै उद्योग खोल्ने त्यो किसिमको चाहिँ एउटा प्रविधि प्रबन्ध भनेर हामीले त्यो हिसाबको खोलेछौँ र खोले अनुसारले त्यो किसिमको चाहिँ उहाँहरूले चाहिँ अवलोकन गर्नुभएको छ र भोलिको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ त्यो सहज हुन्छ भने अब यस्ता खालका वस्तुहरू उत्पादनहरूको प्रवर्धन गर्ने प्रचार प्रसार गर्ने र दर्शकहरूलाई चाहिँ त्यो चिज हामी कहाँ पनि छ है भनेर जानकारी गराउने यो महत्त्वपूर्ण एउटा सङ्गम स्थल हो उत्पादक र उपभोग्य वस्तु र त्यसका प्रयोगकर्ताहरूलाई एकै ठाउँ बनाउने काम प्रदर्शनीले गर्यो होइन तर पनि हामी कहाँ पछिल्ला दिनमा चाहिँ मेला महोत्सवहरू चाहिँ एक खालले भन्ने हो भने कमाई खाने भाँडोका रूपमा आए आयोजकले चाहिँ नि पैसा कमाए पैसा विदेश पठाए भन्ने टाइपले पनि गुनासो चाहिँ फेरि सुनिन्छ भनेको यो मेला महोत्सवको व्यापकताका कारणले यसका विकृतिहरू पनि कतिपय सँगसँगै आएका छन् भलै उद्योग सङ्घले गर्ने प्रदर्शनी र अन्यत्र गर्नेमा फरक होला होइन तर पनि त्यो ढङ्गको टिका टिप्पणी छ नि यसमा चाहिँ के छ भने हाम्रो रूपन्देही उद्योग सङ्घको चाहिँ नितान्त त्यो के छ भने अहिले पनि हाम्रो जति पनि निर्माणमा यति धेरै खर्च भएको छ हामीले एउटा के हो भने प्रचार प्रसारकै लागि भनेर हामीले अहिले पनि त्यहाँ जति पनि सामानहरू हामीसँग छ त्यसमा हामीले देखाउनको लागि नै मात्रै प्रचार प्रसारकै लागि मात्रै बिक्री भन्दा नि प्रचार प्रसारकै लागि भनेर हामीले त्यो किसिमको राखेछौँ र बाहिर जानलाई यस्तो हामीले कमाउनेतिर भन्दा पनि हामीले भोलि बिहानको लागि भोलिको पछिको लागि भनेर हामीले सोच बनाएर त्यो किसिमको चाहिँ रूपन्देही उद्योग सङ्घले चाहिँ जति पनि अरू प्रदर्शनीहरूमा भन्दा हामीले स्वदेशमै पाउने चिजहरू र यही नेपालमै बनेको चिजहरूलाई चाहिँ प्रबन्धन गर्ने नेपालमै उत्पादन गर्ने नेपालमै चलाउने भन्ने हिसाबले चाहिँ हामीले त्यो किसिमको देखाएको छौँ र त्यो किसिमले लगाएको छ र अनि जस्तै टिका टिप्पणीमा चाहिँ कस्तो छ भने जस्तै आयोजकले कमाउने भन्ने कुरो आयो त्यसमा तर त्यसमा चाहिँ आयोजकको पनि दिनरात भनिकन हजुरको यो लगभग महिनौ दिन भयो यसको लागि चाहिँ दिनरात खटेर त्यो किसिमको चाहिँ अहिले पनि निर्माणमा चाहिँ अहिले जस्तो हामीले उहाँहरूले चाहिँ जस्ताको लागि त्यो सबै टहराहरू माथि बनाउनु भयो तर त्यसमा चाहिँ जस्ता लगाउनको लागि चाहिँ उहाँहरूको एउटा हाम्रो तिनवटा प्यानल थियो तिनवटा प्यानलमा एउटामा मात्रै जस्ता आयो तर दुईवटा प्यानल खालेर अनि त्यसको लागि चाहिँ हामीले के गर्यौँ तिरपालको पानी आयो हावाहुरी आयो भने त फेरि त्यो पनि जान्छ तिरपाल लगाउँदा पनि अहिले हाम्रो लाखौँको खर्च भयो के भइदियो भने हजुरको माथिबाट हामीले आज लगायो भोलि हावाले उडाइदिन्छ रातभरिमा हावाले उडाउँछ फेरि लगायो फेरि त्यस्तै भइराखेको छ अहिले पनि समस्या त्यो छ अनि जस्तो पहिला जति धुलो हिलो हुन्थ्यो त्यसको लागि पनि हामीले फिल्डहरूमा यो क्रसरबाट ल्याएर त्यो जिराहरू पुरा फिलहरूमा पनि जिराहरू राखेका छौँ त्यसले गर्दाखेरि खासै त्यस्तो
धुलो उड्ने पनि छैन हिलो पनि छैन अनि त्यसमा हाम्रो के थियो भने पहिला दिनदिन ट्याङ्कर ल्याउने पानी छ्याप्ने त्यो धुलोहरू हिलोहरूलाई चाहिँ त्यसरी चाहिँ अब पानी धेरै हुँदा हिलो हुन्थ्यो अब पानी नहुँदा धुलो हुने त्यस्तो त्यस्तो समस्या थियो तर अहिले चाहिँ हामीले त्यसैको लागि पनि लाखौँ त्यो जिराहरू क्रसर उद्योगबाट चाहिँ हामीले त्यो जिराहरू ल्याएर त्यो छरिदिएको छौँ जति पनि हिँड्ने खाली ठाउँहरूमा चाहिँ त्यस्तो किसिमको बनाउँदा चाहिँ हामीले खर्च चाहिँ एकदम बढी नै गरेको छ रूपन्देह उद्योग सङ्घले त्यसले गर्दा चाहिँ हामीलाई आयोजकले कमाउने भन्ने एउटा त्यो सिस्टम भन्दा पनि हामीले चाहिँ कसरी मान्छेलाई चाहिँ आकर्षित गर्ने र कसरी देखाउने भन्ने चाहिँ अब कमाउने चिज भन्ने चाहिँ पछिको उसमा जस्तै पछि आएर चाहिँ उपलब्धि होला उपलब्धिमूलक होला जस्तै अहिले हामीले यो जति दुःख कष्ट गरेछ पछि आएर चाहिँ त्यो उपलब्धिमूलक होला र त्यो बेला कमाउने भन्ने हिसाबले चाहिँ हाम्रो सोच उद्योगीहरूको सोच नै त्यो हिसाबले चाहिँ हामीले रूपन्देह उद्योग सङ्घबाट एउटा टिम खटेर त्यो किसिमको उत्पादन गर्यो अब अहिले मेला अवलोकनका लागि चाहिँ दर्शकहरू आउनुभएको छ उहाँहरू आइहाल्नुभयो नआएका दर्शकहरूलाई पनि अथवा यो मेलाको बारेमा सुनेर घरमै बसिरहनु भएका दर्शक महानुभावहरूलाई चाहिँ मेला आयोजकको एकजना सदस्यका हिसाबले उहाँहरूलाई चाहिँ तपाईँ के आग्रह गर्नुहुन्छ यो मेला घुम्न यसको अवलोकनका लागि किन आउने यो मेला घुम्नको लागि चाहिँ उहाँहरूलाई के छ भने हामीले प्रचार प्रसारको नै धेरै गरेछौँ र हामी हाम्रो यो रूपन्देह उद्योग सङ्घले गरेको मेलामा चाहिँ हामीले धेरै नयाँ नयाँ चिजहरू चाहिँ त्यहाँ प्रवृत्तिहरू छ यो किसिमको राखेछौँ र हामीले चाहिँ यहाँ जस्तै अब सांस्कृतिकको आइटमहरू खेलकुदको आइटमहरू त्यो किसिमको जस्तै बच्चाहरू साना सानाहरूलाई चाहिँ खेलकुदको छ अनि आएर बुढापाकाहरूको लागि भनेर हामीले सांस्कृतिकको पनि राखेछौँ त्यो किसिमले गर्दा चाहिँ आकर्षित गर्ने अनि त्यस्तो त्यस्तो चिजहरू चाहिँ उहाँहरूलाई चाहिँ मेलामै गएर कतिपयले अब मेलामा गएर किन्ने यस्तो चिज छ भनेर त्यो किसिमको गर्ला नि तर कतिपयलाई चाहिँ हामी घुम्ने र रमाइलो गर्ने भन्ने हिसाबको चाहिँ त्यो किसिमको आकर्षक चिजहरू हामीले राखेको छ अब मेलामा आउने अवलोकनकर्ताहरू जो आर्थिक रूपमा चाहिँ विपन्न हुनुहुन्छ उहाँहरू मेला प्रवेशका लागि लाग्ने शुल्क समेत पनि महँगो भयो भन्ने गुनासा पनि गर्नुहुन्छ त्यस्ताका लागि केही व्यवस्था छ हामीले गर्न सक्छौँ भित्र पनि प्रत्येक पेभिलियनमा छुट्टा छुट्टै टिकटको व्यवस्था होला होइन यो व्यवस्था चाहिँ त्यस्ता दर्शकहरूका लागि चाहिँ के गर्न सक्नुहुन्छ उहाँहरूलाई के छ भने एकदमै त्यो आर्थिक कमजोर र अलिकता अब उहाँलाई विद्यार्थी पनि होला नि हजुर छ उहाँहरूको लागि पनि विद्यार्थीको लागि पनि हामीले केही छुटको लागि चाहिँ हामीले टिकटमै त्यो अनुसारको राखेछौँ जस्तै अरू उसलाई चाहिँ हामीले नर्मल हिसाबले अरूलाई हामीले 60 रुपियाँ एउटा टिकटको राखेछ भने विद्यार्थीको लागि चाहिँ 50 रुपियाँको हिसाबले छ र अनि अर्को जस्तै अपाङ्ग दृष्टिबिन त्यस्तोहरूको लागि चाहिँ हामीले फ्री निशुल्क गरेका छौँ र अनि त्यसमा पनि अझै त्यस्तै अप्ठ्यारा बुढापाकाहरू आउनुभएको छ भने र आर्थिक कमजोर भएको हामी यस्तो किसिमको छ भनेर त्यो किसिमको आउनुभयो भने उहाँहरूलाई पनि केही विशेष छुटको हिसाबले चाहिँ उहाँहरूलाई पनि त्यो हिसाबले प्रवेश अवलोकन गरेछौँ र कुनै संस्था सङ्घ संस्था स्कुल बाहिरबाट आउनुभएको छ भने उहाँहरूको लागि पनि अवलोकन गर्नलाई चाहिँ हामीले विशेष छुट गरेर त्यो किसिमको चाहिँ अवलोकन गराइराखेको छ अब यो आयोजकहरू पनि उद्योग सङ्घ भए पनि यो मेला एउटा बुटवलको पर्वका रूपमा चाहिँ रहँदै आएको छ विगतदेखि नै हामीले हेर्दै आएका छौँ होइन यसपटक पनि मेला सम्पन्न भन्न बनाउनका लागि सफल बनाउनका लागि चाहिँ स्थानीय सङ्घ संस्था बुटवलवासी रूपन्देहीवासी सरकारी निकायहरूको सहयोग चाहिँ कस्तो पाउनु भयो यसमा चाहिँ हाम्रो के छ भने बुटवल उपनगरपालिकाबाट र हाम्रो यो तिनवटा सङ्घ संस्थाबाट चाहिँ हामीले प्रत्येक
सालमा हामीले अलग अलग चाहिँ हामीले यो प्रदर्शन गरिराखेका छौँ र हाम्रो यो सियानैबाट पनि यो सुविधाहरू उहाँहरूले पनि गर्नुभएको छ यसले गर्दा चाहिँ हामीले रूपन्देह उद्योग सङ्घबाट चाहिँ हामी यो सङ्घ संस्था लगायत सबैसँग हातेमालो गरेर हामीले यो हिसाबको प्रदर्शनी गरेको जानकारी अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ यहाँहरू जुन ढङ्गले दिनरात मेहनत गर्नुभएको छ र मेला सम्पन्न उन्मुख बनाउँदै अगाडि बढ्नुभएको पनि छ होइन अन्त्यमा सुझाव केही छ यो मेलामा चाहिँ यसरी हामीलाई सहयोग गरिदिए यसरी दर्शकहरू आइदिए अथवा चाहिँ यो मेलालाई यसरी यो रूपमा ल्याइदिएदेखि हुन्थ्यो भन्ने हिसाबले आयोजकका हिसाबले केही यहाँको त्यस्तो अपेक्षा छ हाम्रो सुझाव के छ भने अब यो किसिमको हामीलाई अहिले जति पनि आउनुभएको छ र अझै पनि हामीलाई यसमा केही छ भने अझै उहाँहरूले अझै राम्रो हिसाबको के किसिमको सुझाव दिइराख्नु भने अझै हामीले अझै राम्रो किसिमले गर्दै आगामी दिनमा पनि अझै राम्रो हिसाबले गर्दै जानेछौँ र अब आगामी दिनमा पनि अब यो सायद जहाँसम्म हाम्रो यो प्रदर्शनी भनेर यो जुन बुटोल मण्डपको स्थलमा चाहिँ अब हामीले सायद यो प्रदर्शनी भनेर अब जहाँसम्म अब सरकारी निकाय अनुसारले अब यो सायद लास्टै होला जस्तो लाग्छ जहाँसम्म अबको दिनमा चाहिँ प्रदर्शनी त्यो ठाउँमा चाहिँ लगभग सालै निरन्तर हिसाबले चाहिँ चलिरहेछ भन्ने चाहिँ त्यो छ अब यो यसले गर्दा चाहिँ अहिलेलाई लगभग यो नै राख्छ जस्तो लाग्छ यो मेला सम्पन्न गराउन जुन ढङ्गले यहाँ लाग्नुभएको छ एउटा समितिको संयोजकका हिसाबले पनि तयारी गर्नुभएको छ यो मेलामा कतै धुलो उड्ने हिरो हुने खालको परिस्थिति सिर्जना नहोस् फोहोर मैला नहोस् मेला सम्पन्न भइसके पछाडि पनि फेरि त्यसको सरसफाइमा यहाँहरूको ध्यान पुगोस् र मेलालाई यहाँहरूको अपेक्षाअनुसार सफल होस् भन्ने शुभकामना दिँदै यहाँको व्यस्त समयका बावजुद हामीसँग आइदिनु हो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभावहरू हामीले तिनजेल कुराकानी गऱ्यौँ कि बुटवलमा जारी 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी 2079 रूपन्देह उद्योग सङ्घले आयोजना गरेको यो महोत्सवका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो रूपन्देह उद्योग सङ्घका सदस्य मूल आयोजक समितिका सदस्य खानपान तथा सरसफाइ समितिका उपसमितिका संयोजक प्रेमाले उहाँसँग गरिएको कुराकानी सँगसँगै हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते